अड्किरहेको अड्किरहेको मेरो अड्किरहेको छ नि यहाँ मेरो गाह्रो भयो अर्को नि एउटा मगाउनु पर्यो किन फेरि ग्यास राखेर निकाल्नु पर्यो नि सकेपछि त गरे नि भइहाल्छ नि हुँदैन मलाई नि कस्तो आउन आँट्यो कन्ट्रोल मजनु कन्ट्रोल उसले त खोया सकेछ हेर चाहिँ मलाई त आउनु आँट्यो साँच्चै हो कि कस्तो गाह्रो आखिर जित्ने त मै नै हो भनेर ढ्याउ गर्ने What's up, beautiful people? It's me, Mr. Prajapati here. है मिसेस एन्ड मिस्टर प्रजापति here. तपाईहरुलाई सबैलाई सन्चै छ भन्ने आशा गर्दछु. नेक्स्ट ब्लग यो अनुहार चाहिँ कस्तो पाराले बोले हौ कस्तो पाराको अनुहार आइरहेछ कि लिनियरमा राख्नु पर्ला के हो अलिकति लिनियरमा हुन्छ केमा राख्ने हैन तर यसो पनि ठिकै छ चाहिँ गर्मी छ यो स्ट्रो चाहिँ हामीलाई चाहिदैन के रे स्ट्रो चाहिँ चाहिँदैन अनि गर्मी छ कोक खाँदैछौँ एउटा च्यालेन्ज गरौँ न तिमी र म के च्यालेन्ज हो यो होइन यो दुइटै कोक अब तिमीले तिम्रो कोक मैले मेरो कोक तिमीले त अलिकति खाइहाल्यौ अनि यो कोक छ नि उयो गर्ने कि उयो कोक खायो भने त ढ्याउ आउँछ नि त ग्यास आउँछ नि त कति होइन त्यो ग्यास नआउने गरी खानुपर्ने कि कस्तो ग्यास नआउने गरी यो सबै रिताउनु पर्ने अनि जसको ग्यास आयो ऊ हार्यो अनि जे भने त्यही गर्नुपर्ने हुन्छ कस्तो एकचोटि ग्यास आएपछि हार्यो अनि जित्नेले के पाउँछ त अनि ल जित्नेले पनिसमेन्ट दिने जे भए पनि जित्नेले चाहिँ मैले जितेँ भने मैले तिमीलाई पनिसमेन्ट दिनुपर्ने अनि मैले जितेँ भने मैले तिमीलाई जे भने त्यही गर्नुपर्ने ल हुन्छ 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 साँच्चै ल मैले टिकटकमा देखाएको थिएँ कि एउटा केटीले त्यसरी ढ्याउ नगरिकन खाएको तर गाह्रो हुन्छ नि थाहा छ ल अब जसको पहिला ढेउ आयो ऊ चाहिँ हार्यो नि त हार्यो अनि लगाइछ आज चाहिँ हामी कोक च्यालेन्ज गर्दैछौँ है अनि लेट्सी अब को जित्छ अनि जस अब सोच्नुपर्छ अब के चाहिँ पनिसमेन्ट दिने भनेर होइन यो चाहिँ अब के भन्ने अब पनिसमेन्ट त तत्काल थाहा छैन त्यस दिनुपर्छ हामी बोलेको साउन्ड ठुलो आउँछ त यस्तो पाराले आउँछ अनि तिमीले चाहिँ के पनिसमेन्ट सोचेको छ पहिला जिते छैन पहिला जितोस् न नि हैन सोधे नि मलाई गाह्रो पर्यो नि के त्यो त यो सोचेको छ भनेपछि त खेल्नुको मजै आउँदैन नि अनि त्यो जसरी भए पनि पछि एकैचोटि सरप्राइज होस् न यस्तो राख्यो भने ठिक हुन्छ क्या यसमा स्ट्यान्ड यसमा राख्यो भने ठिक हुन्छ होइन त्यो हेलमेटमै गाँच्नुपर्छ पछि हैन यस्तो राख्यो भने ल ठिक छ त नि बाङ्गो छ नि त हैन बाङ्गो हुँदैन ठिक छ आइरहेछ मैले त चस्मा लगाएको छैन देख्दै चस्मा लगाउँ न के हुन्न त्यही हो गाइज अब चाहिँ हामी कालो आइरहेछ है कालो त कालै आइरहेछ कि उता चाहिँ राम्रो आउँछ क्या एकचोटि उता बसेर हेर घाम छ छैन ठिकै छ ल है त चेस अब त्यही हो गाइज अब चाहिँ हामी सुरु गर्छौँ अब चाहिँ सुरु है त ल जस्तो भन्यो त्यस्तै गर्नुपर्छ नि अनि ल जस्तो भने त्यस्तै गर्नु त अनि ल है त चेयर्स अब स्टार्ट है त कस्तो मिल्न बाजे नि आउनु खोज्छ यसको टेक्निक थाहा हो क्या मलाई कसरी खानुपर्छ जो झन् ग्यास छिर्दो रहेछ मै पो हार्नु आँटेँ त आखिर जित्ने त मै नै हो भनेर ढ्याउ गर्ने गाह्रो गाह्रो हुने घाँटीमा अड्किने आइसक्यो नि मेरो नि इडलीमा हाल्नु मान्ने को गर्नु पर्यो आइसक्यो नि कोक चाले मसाज गर्दै खानु पर्यो गाह्रो हुने गर्मी हुने है होइन रोक्यो भने चाहिँ आउँदो रहेछ क्या रोकियो भने आउँदो रहेछ क्या कस्तो
कस्तो आउने खोजेँ हजुर कस्तो घाँटी बोझे जस्तो लागिदिरहेको ध्यान नगर्दा हेरेँ आफै जब आउँछ अब भर्खर यति त भयो अनुहार रात भयो होला है मेरो मेरो म त त्यही भएर चस्मा लगाएर म चाहिँ उसले त खोया सकाइसकेर चाहिँ त्यही त नि तिमीले त्यो फिनिस भयो भने पनि फेरि तिमीले मलाई पनिसमेन्ट दिने पनि हुन्छ क्या जित्यो भने पनि हुन्छ नि विनरले हुन्छ नभनेको कति बोलिरह कि म यहाँ होइन अब यो चाँडै जसले रितायो अब हुन्छ नि होइन भनौँ न अब तिम्रो सक्यो भने त तिमी विनर भयो नि त सके पनि चुप्पा लगाएर बस्ने जसले जे सके पनि चुप्पा लगाएर बस्ने कसले चाहिँ ढ्याउ कन्ट्रोल गर्ने त्यसपछि त आउँदै हुँदैन किन आउँदैन आउँछ त्यो खाउन्जेल आउने हो त पछिसम्म नि कस्तो नाक पर्ने खालको आउँछ नि त्यो रोक्नु नपाउने गरौँ न त्यो नरोकेपछि त आइहाल्छ नि त्यसरी त अटोमेटिक त्यस आउने नै बनाउने होइन कस्तो गाह्रो भयो आउँयो कस्तो गाह्रो हुने कन्टिन्युस खायो भने चाहिँ हुँदैन मलाई त आउनु आँट्यो साँच्चै हो कि कस्तो गाह्रो मैले त क्यामेरामा हेरेँ छैन क्यामेराले हेरेको छ नि त आउला अब यसको सकेन सकेपछि त गरे नि भइहाल्छ नि हुँदैन हुँदैन आउला मलाई पनि कस्तो आउनु आँट्यो कन्ट्रोल मजनु कन्ट्रोल पेट पो दुख्दो रहेछ त्यो नगऱ्यो भने त अब आउँदैन गरिसक्यो गरिसक्यो आइसक्यो रोकेर त गाह्रो हुँदो रहेछ आमा हार्यो कि तिमी हारिहाल्यो नि मेरो चाहिँ अड्किरहेको छ मेरो अड्किरहेको छ नि यहाँ मेरो गाह्रो भयो अर्को नि एउटा मगाउनु पर्यो किन फेरि ग्यास राखेर निकाल्नु पर्यो नि निस्केन पेट पो दुख्यो मगा बहिनी म त हार्यो हौ मैले जित्छ होला अन्ठाने त आयो गाइस यो आइसकेपछि रिलिफ हुने रहेछ क्या अझ पनि बाँकी छ हाम्रो त कतिचोटि गर्नुपर्ने मान्छे होइन हाँसु आयो यार खै तिमी आइरहेको छैन नि त प्लेनमा आइरहेको हुँदो रहेछ मैले हेरेको क्या आयो आखिरमा है अब लेस गाइस मैले जितिसकेँ क्ल्याप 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 अब पनिसमेन्ट त बाँकी नै छैन यार दिन्छ होला हौ मलाई पनिसमेन्ट पनिसमेन्ट दिनु परेन म हारे त तिमीले दिन्थ्यो त अनि के सोचेर बस्यो होला अनि म हारे त डेन्जर गर्थ्यो म झन् क्या सोचेर झन् च्यालेन्ज भनिदिएको त छ अब मेरो पालो हो नि त अब च्यालेन्ज के दिन्छौ के दिने हो त्यो त सोचौँ न अब म यो बिल पे गर्छु हुन्छ जम्मा 50 रुपियाँले म मान्छु कस्तो मेरो उप्पा आइदिरहेको मुखको मुखमै कस्तो त्यो मैले नसुने भए त त्यो थाहै हुँदैन त्यो भित्र साइलेन्ट आएको थियो क्या साइलेन्ट आएको त्यसलाई त त्यस्तो बर्ड नै भन्दैन नि किन भन्दैन त्यो आवाज नआउनेलाई चाहिँ हुन्छ त्यसले त त्यो पार्ने नि भर्खर पार्यो भने चाहिँ त्यो पारेर अहिले पुस्त गरेर चाहिँ नपार्यो त्यो कस्तो छ त्यही नै गाइस अब चाहिँ म जितेँ अब फुस्स पारेर गनाएन भने त्यसलाई पारे भन्दैन नि कसैलाई थाहै हुँदैन त्यही नै गाइस अब चाहिँ होइन कमेन्ट डाउन गरिदिनु होला है अब उसलाई के पनिसमेन्ट दिने भनेर है मैले नि सोध्नु त अब अचानक के सोध्नु है
म नि एक दिन टाइम लिएर सोध्छु एउटा खतरनाकै ल्याउँछु होइन अनि कमेन्ट डाउन गर्नु होला अब के चाहिँ पनिसमेन्ट दिने भनेर अनि अब पनिसमेन्ट चाहिँ नेक्स्ट ब्लगमा राख्ने नै छौँ अनि टिल देन वाच मिस्टर प्रजापति ब्लग्स अनि त्यही नै हो गाइज है त अब सोचौँ न एक दिन त सोचौँ न होइन अब घुमेको ब्लगहरू पनि राखौँ न हामी अब घुम्न त जाने नि बाँकी नै छ अहिले हामी यस्तो रेस्टुरेन्टमा छौँ है दामी ठाउँमा छौँ खतरा ठाउँमा है त्यही नै हो गाइज गोप्रोको चार्ज पनि सकियो है मेरो त त्यही हो सबैजनाले खतरनाकवाला एउटा चाहिँ होइन पनिसमेन्ट सोचौँ होला है अनि मलाई जुन राम्रो लाग्छ त्यही गरिदिन्छु होइन तर अब मेरो अरूलाई सजेस्ट गऱ्यो भने त डेन्जर दिइहाल्छ नि कस्तो डेन्जर दिइहाल्छ नि डेन्जर हुने नै पऱ्यो नि त पनिसमेन्ट गेम इज गेम होइन रुल्स इज रुल अब म नि सोध्छु अब यो भ्लग सकेपछि त्यो सोध्छु होइन अनि के गर्छ भनेर अहिले माइन्डमा चाहिँ खासै आएको छैन यो ठ्याक्कै अब तर मलाई चाहिँ आएको थियो कि म प्लान भयो क्या यो तिमीले सोचेको भयो नि त म त सोचेँ नि थिएँ मै हार्दिनँ जस अब केटीको लागि अब पनिसमेन्ट के हुन्छ त्यो एकचोटि सोधिदिनु होला कमेन्ट गरिदिनु होला अनि त्यही नै गाइज है म हारे भए त कसम केटी बनाउँथेँ होला मलाई त्यही लागिरहेको थियो कि होइन सपिङ गराउँथेँ ल ठिक छ गाइज कमेन्ट गरिदिनु होला है अनि माएर साथ पनि दिँदै जानु होला अहिले गोप्रोको चार्ज पनि सकिहाल्यो ए यो काटा देखाउ न कस्तो राम्रो छ आजकलको भाइरल काटा मेरो बहिनीको काटा ल है त गाइज अब कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त आजको लागि भ्लग यति नै गोप्रोमा चार्ज सकिएको छ अनि त्यही हो आज म एउटा देखाउँछु म एउटा टेक्निक छ्या म मात्र नदेखाउ न त्यसरी त भएन मलाई मेरो भाइले सिकायो कि सानो बेलामा त्यो बडीगार्ड फिल्म भर्खर चलेको थियो नि देखिरहेछ आयो मिसेस प्रजापति बडीगार्ड ल गाइज अब चाहिँ राखिदिन्छ चार्ज पनि सकिहाल्यो and till then was Mr. Prajapati and Mrs. Prajapati vlogs. Bye bye. Comment गर्न चाहिँ नबिर्सिनु होला है खतरनाक हुनु पर्यो है त